विशेष अतिथिको आसन ग्रहण गर्नको निमित्त सम्पूर्ण मिडिया हाउसका पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु र अतिथिको आसन गरिदिनु हुन कार्य समितिका सल्लाहकार एकदम पदाधिकारीजीहरूलाई म अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालयबाट तर कार्यक्रम जुन यो 30 को कार्यक्रम गर्न नगराउन चाहिँ उहाँहरूबाट हामी निर्देशन आएको छ, जुन पत्र काटिएको छ त्यो पत्रको विरुद्धमा हामीले केही कुराहरू बोल्नुपर्छ, हामी व्यवसायहरूको हकको लागि पनि बोल्नुपर्छ र त्यो सँगसँगै हामीसँग जोडिएका जति पनि हाम्रा मजदुर साथीहरू हुनुहुन्छ, जति पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको हक अधिकारको लागि पनि बोल्नुपर्ने हुन्छ भन्ने हामीलाई के लागेको हुनाले हामीले आज यो पत्रकार भेटघाट गरेका छौँ। र सर्वप्रथम त हाम्रो 8 अधिवेशन तथा 13 सभा पनि निकट भविष्यमा यो भदौ 31 गते हुन गइरहेको पनि पत्रकार साथीहरूलाई यसै मुद्दाबाट म साउनको 31 गते गोल्डन हाउस पार्टी प्यालेसमा दिनको ठिक 3 बजे यहाँलाई म अग्रिम निमन्त्रणा दिन चाहन्छु। र जुन अहिले भएको यो जुन किसिमको चाहिँ राज्यबाट जुन किसिमको दमन हुने किसिमको हामीलाई चाहिँ यो सूचना पाइरहेको छ, यसको विरुद्धमा हाम्रो केन्द्रमा पनि हाम्रो केन्द्रीय सङ्घ परिवर्तन भइसकेको हुँदा केन्द्रीय सङ्घमा पनि तत्काल भर्खर मात्रै हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि मिटिङ सकेर आउनु भएको छ, यसको विषयमा थप प्रकाश पारिदिनु हुनको लागि म केन्द्रीय हाम्रा महासङ्घ अध्यक्ष निराजीलाई म आदेश गर्छु। तपाईँ सबै मिडिया कर्मी साथीहरूले सुनिरहनु भएको छ, तपाईँहरूले नै पनि देखिरहनु भएको छ र हामी सबैले देखिरहेका पनि छौँ सबै अनलाइन मिडियाहरू। नेपाल सरकारको एउटा सङ्घीय राज्य अन्तर्गतको गण्डकी प्रदेश र गण्डकी प्रदेशको पनि कास्की जिल्लाले तत्कालीन अवस्थामा विगतका दिनहरूदेखि सदियौँ दिनदेखि नेपालको संस्कार संस्कृति र परम्परालाई जोगाउनको लागि यसलाई मनन गर्नको लागि सबै कुराहरू हिजोका दिनदेखि चलिआएका रीतिरिवाजहरूलाई जोगाउनको लागि भनेर तपाईँ हामीलाई थाहा छ र एक आपसमा जम्मा भएर तिजको दिनमा रमाइलो गर्ने जुन हाम्रो परम्परा हाम्रो संस्कार संस्कृति थियो त्यसको विरुद्धमा जुन अहिले धेरै कुराहरू तपाईँहरूले पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, ती कुराहरूले कतै हाम्रो परिवारमा वा एकता हुने कुरालाई वञ्चित गर्ने त होइन भन्ने हामीलाई चिन्ता लागेको छ। हामी व्यवसायिक हिसाबले कुरा गरिरहेका छैनौँ, व्यवसाय तिजमा दर खुवाएर मात्र व्यवसाय भन्ने होइन, हामीलाई के लागिरहेको छ भने कतै हाम्रो परिवारमा हामी अहिले बढी सहर केन्द्रित भएका छौँ, हामी विभिन्न गाउँठाउँबाट आएर यहाँ बसिरहेका छौँ, हाम्रा आफ्ना निजी निवासहरू छैनन्, हामी यहाँ बसोबास गर्दै गर्दा तपाईँहरूले हेरिरहनु भएको छ पोखरामा भएको जनसङ्ख्याको आधारमा अहिले पनि 18-20% भन्दा बढीको घरहरू छैन, हामी सबै वाहन लिएर बसेका छौँ, त्यो वाहन लिएर बसिरहँदा हाम्रा नाता गोता हाम्रा इष्टमित्र सबैलाई हामी कि त हामी गाउँ जानु पऱ्यो भेटघाट गर्न तिज रमाइलो गर्नको लागि मनाउनको लागि हिजोको परम्परा जोगाउनको लागि कि त हामीले उहाँहरूलाई यहाँ बोलाउनु पऱ्यो, यहाँ बोलाउँदाखेरि हामीसँग हामीले एउटा कोठा र एउटा किचन लिएर हाम्रो परिवार पालिरहेका छौँ, हामी सबै यहाँ रोजगारीको सिलसिलामा छौँ र ती परिवारहरूलाई हामीले त्यो ठाउँभित्र केन्द्रित गरेर खाना खुवाउनको लागि बस्नको लागि हामीसँग पर्याप्त ठाउँ नभएको हुनाले हामी बाध्य भएर हामी अर्को ठाउँको हामी खोजीमा होटेलहरूमा पार्टी प्यालेसहरूमा क्याटरिङहरूमा हामी जाने गरेका छौँ, यो ध्रुव सत्य कुरा हो। तर तपाईँहरू पार्टी प्यालेस छिर्नै हुन्न भन्नुको अर्थ के हो भने तपाईँहरूले आफ्ना दिदी बहिनीहरूलाई बोलाएर खुवाउनै हुन्न भने जस्तो यसको चाहिँ भाव हामी महसुस गरेका छौँ। तपाईँलाई पृथ्वी चोक हिँडेर आउनुहोस् है भन्नु र बसमा नचढ्नुहोस् है अथवा ट्याक्सीमा नचढ्नुहोस् है भन्नुको तात्पर्य एउटै हो भन्ने हाम्रो ठाउँमा यो, किनभने तपाईँ त्यहाँ नजानुहोस् भन्नु अर्थ तपाईँको कोठामा बसेर सबैलाई खाना खुवाउँदा छैन, तपाईँले यो नगर्नुहोस् है भन्नु कुरा संस्कार र संस्कृति मेटाउनु मात्र होइन परिवारमा पनि एकता हानिन्छ कि हाम्रा चेलीबेटीहरू हामीले सँगै राख्न पाइँदैन कि
भन्ने हामीलाई चिन्ता हो। त्यसको लागि हामीले यो प्रेस मिट यो पत्रकार सम्मेलन गरिरहेका छौँ। पत्रकार साथीहरूले यसलाई चाहिँ मनन गरिदिनु अनुग्रह म हार्दिक अनुरोध गर्दछु। अर्को विषय अभियन्ता भनेर तपाईँले सुनिरहनु भएको छ, हामी कुनै राजनीतिक दल कुनै व्यक्ति विशेष हामी कसैका विरोधी होइनौँ, हामी नेपाली जनता हौँ। त्यही नेपाली जनता हामी यहाँ स्वरोजगारी सिर्जना गरेर हामीले व्यवसाय सञ्चालन गरेका छौँ। त्यो स्वरोजगार बनिरहन हामीले धेरैलाई रोजगारी दिइरहेका छौँ र त्यो रोजगारी दिँदै गर्दा पनि अहिले जुन पार्टी प्यालेसहरूमा व्यवसायहरू मैले अघि नै भने जस्तै गरी पैदल हिँड्नुहोस् गाडी बनाउनुहोस् भन्नुको अर्थ गरी भने जस्तै त्यो अवस्थाले गर्दा हामी स्वरोजगार रोजगार हुने र रोजगारी पाएकाहरू पलायन हुने र राज्यले लिएको नीति समृद्ध नेपाल र सुखी नेपालीको नारामै राज्यले नै विफल पार्न खोजेको त होइन भनेर हामी नेपाली भएको हुनाले हामीलाई चिन्ता बढेको हो। त्यो चिन्ता र चासोको लागि हामीले आज प्रेस मिट गरेका छौँ। दोस्रो कुरा, तेस्रो कुरा, तपाईँ हामीलाई थाहा छ कुनै पनि संविधानको कार्यान्वयनको लागि नीति नियम र कानुन बन्नुपर्छ। त्यो नीति नियम र कानुन बनाउनको लागि एउटा लाभको पदमा बसेको व्यक्ति अभियन्ता हुन सक्दैन। जसले तलब सेवा सुविधा भत्ता लिएको छ त्यो अभियन्ता होइन, त्यो जागिरी हो। अहिले जनप्रतिनिधि भएर छानिएर गएका मान्छेहरू जसले मेरो तलब यति बढाइदिनु पर्यो, त्यो तलब बढाउनलाई तपाईँहरूले यति कर दिनु पर्यो भन्नेहरू अहिले अभियन्ता बनेर भरम छाइरहनु भएको छ। हामी यसको घोर घोषणा गर्दछौँ। यही प्रेस विज्ञप्तिमा पनि यी कुराहरू लेखिएका छन् र जिल्ला प्रशासन कार्यालयले पनि दुईजना व्यक्तिहरू गएर अहिले यो चिजलाई रोक्नु पर्यो, तडक भडक भयो भनेर जुन कुरा राखिरहनु भएको छ र त्यसलाई स्वीकार गरेर विज्ञप्तिहरू निकाल्नु भएको छ, हामी यसको पनि घोर घोषणा गर्दछौँ। र तडक भडक भनेको के हो, तडक भडक भनेको के हो, उहाँले जस्टिफाई गरिदिनु पऱ्यो, हामीलाई क्लियर गरिदिनु पऱ्यो, त्यो नीतिमा आउनु पऱ्यो, त्यो कानुन बनेर आउनु पऱ्यो। यदि सुन लाएर आउन नहुने हो भने नेपाल सरकारले सुनको व्यापार किन गर्छ, राज्यले सुन बेचिरहेको छ, बाहिरबाट ल्यायो भने त इलिगल सुन आउँछ, त्यसलाई रोकिन्छ, त्यसलाई भन्सारमा समातिन्छ, एयरपोर्टमा समातिन्छ, तर राज्यले नै यति किलो सुन यो ठाउँमा पठाउने भनेर सुन बेचिरहेको छ। त्यो सुन बेचेर घर डर बाक्सामा थन्काउने हो भने त्यो कालो धन हुन्छ, कोही कालो धन थुपार्न त्यो राज्यले आएको त होइन, हामीलाई चिन्ता हो, चासो हो। र अर्को कुरा, हामी तडक भडकका कुरा गरिरहेका छौँ, उहाँले अघि पनि हामीसँग बारम्बार छलफलमा पनि भन्नुभयो तडक भडक नगरिदिनुहोस् भन्नुभयो। तडक भडक भनेको कति सयको साडी लाउँदा तडक भडक हुँदैन, त्यो नियम बनाइदिनु पर्यो। कति तोला सुन लाएर आउँदा तडक भडक हुँदैन, त्यो नियम बनाइदिनु पर्यो। कति रुपियाँको खाना खाँदा तडक भडक हुँदैन, त्यो नियम बनाइदिनु पर्यो। कति लाखको गाडी चढ्दा तडक भडक हुँदैन, त्यो नियम बनाइदिनु पर्यो। त्यो कानुन बन्न पर्यो। कसै व्यक्तिको घरमा तपाईँले यो गरिदिनुहोस् भनेर त्यसलाई कार्यान्वयन गर्नुभयो भने हाम्रा प्रमुख जिल्ला अधिकारीको पनि कहीँकै प्रश्न चाहिँ उठ्छ र हामीले प्रश्न उठाइरहेका छौँ र हामी राज्यसँग यही कुराहरू गरिरहेका छौँ। तडक भडक हामी गर्दैनौँ, हामी फुजुल खर्च गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, तर हामी सामाजिक सद्भाव र भाइचारालाई कायम गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसको लागि हामी अहिले नै जुन राज्यले गरेका नीतिहरू छन्, जिल्ला प्रशासन कार्यालयले गरेका जुन निर्णयहरू छन्, त्यसलाई तत्काल सच्याउनको लागि हामी जोरदार माग गर्दछौँ। पहिलो कुरा यो हाम्रो, म तेस्रो कुरा राखिसकेँ, चौथो कुरा म राख्दैछु। हामीले हिजोका दिनमा उहाँले टिकट नबेच्नुहोस्, टिकट बेच्दा तडक भडक भयो भन्नुभयो। हामीले जहिले पनि के भन्छौँ भने हामीले कुनैलाई पनि तपाईँले टिकट काटेर पार्टी प्यालेसको क्याटरिङमा छिर्नुहोस् भनेका छैनौँ, तपाईँ टिकट बेचेर खाना खान आउनुहोस् हामीले भनेका छैनौँ। हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँहरूले तपाईँको घरमा बसेर खाना खान असहज भयो, ठाउँको अपुग्ता भयो, सहरीकरण भयो, ठाउँहरू खाली छैन भने तपाईँहरूको लागि भनेर हामीले पार्टी प्यालेस सञ्चालन गरेका छौँ, क्याटरिङहरू खोलेका छौँ, होटेलहरू खोलेका छौँ र त्यो खोले बापतको हामीले राज्यलाई उसले तोके अनुसारको कर तिरेका छौँ भने पार्टी प्यालेस र होटेलहरूमा क्याटरिङहरूमा जान हुन्न भन्ने नीति राज्य जुन अवलम्बन गरेको छ, हामी यसको विरोधी हौँ। हाम्रो यहाँनिर प्रश्न हो, हाम्रो अरू कुनै
राजनीतिक दलसँग पनि सरकारसँग काम होइन, उहाँहरूले गरेका कुराहरू हामीलाई दुवै तरिका देखाइदिनु भएन। उहाँले के भन्नुहुन्छ भने तपाईँहरूले लगानी गरेको कति प्रतिशत तपाईँ लगानी गर्नुभएको छ, तपाईँको चुक्ता पुँजी कति हो, त्यसको डाटा हामीलाई अन्तर्राष्ट्रिय कार्यालयमा पठाइदिनुहोस् र सही अनुसारको कर तिर्नुहोस् भन्नुहुन्छ। अर्को कुरा कार्यक्रम पार्टीको आलोचना नगर्नुहोस् भन्नुहुन्छ। मैले अघि नै जस्तै गाडीकै कुरा गरेर पैदल हिँड्ने कुराहरू गरेँ। त्यसो भए हामीले कर बुझाउने आधार के हो त? हामीले खोलेकै भरमा कर बुझाउने त? अन्त्यमा मैले एउटा अप्ठ्यारो नमानिकन र अहिले उहाँहरूले गरेका कुराहरूलाई मात्रै म उठाउन चाहन्छु। हिजो सरकार सञ्चालनको बेला, स्थानीय सरकार सञ्चालनको बेला होस् या प्रदेश सरकार सञ्चालनको बेला होस् या निर्वाचनको समयमा होस्, त्यति बेला हरेक राजनीतिक दलहरूले हामी तपाईँको जनसेवक हौ, तपाईँको सेवा गर्ने हामीलाई अवसर दिनुहोस् भनेर उहाँहरूले दुई हात जोडेर, दस औँला जोडेर, पाउँ परेर, बुवा वृद्ध आमाहरूलाई चाहिँ साथमा काखमा राखेर उहाँले मत माग्नु भयो र उहाँहरूको मतको कदर गर्दै, उहाँको आग्रहलाई कदर गर्दै निर्वाचित हुनुभयो। गाडी किनेर के कसरी रिन्यू गरेर यस्तो पार्टी गरेको, त्यस्तो त सिस्टम त क्या रिन्यू त हुँदैन। हामी त 13% भ्याटमा छौँ, दैनिकी भ्याटमा छौँ हामी त। त्यस कारणले गर्दाखेरि उहाँले त्यो कुरा बिर्सेर अहिले के गर्नुभयो भने हामीलाई यतिवटा गाडी चाहियो, मन्त्री के अरे सांसदलाई स्वकीय सचिव चाहियो, यति तलब स्वकीय सचिवको तलब भत्ता तोकिएको छ, स्थानीय तहमा चाहिँ तपाईँको हाम्रो तलब यति बढ्नुपर्छ, हिजो चाहिँ एउटा सदस्यलेसम्म हाम्रो यति तलब बढाइदिनु पऱ्यो भनेर भनिरहनु भएको छ। र त्यो तलब खाने आधार भनेको अन्तर्राष्ट्रिय कार्यालयमा गएर बुझ्नुहोस्, यहाँ आएको तलब हामीले दिएको राजस्व तिन भागमा डिभाइड हुन्छ, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार, त्यहीँबाट उहाँहरू चल्नु भएको छ, उहाँले तलब भत्ता बढाउनु भन्नुभएको छ एकतर्फ भने, अर्कोतर्फ फेरि उहाँहरूले तपाईँहरूले काम नगर्नुहोस् भन्नुभएको छ। काम नगरेसम्म हामीले तिर्ने कसरी? उहाँले त के बनाइदिनु पर्छ भने तपाईँहरूले काम गर्नुहोस्, हामीलाई धेरै दिनुहोस् भन्नुपर्थ्यो, कालो धन थुपार्नुतर्फ राज्य लागेको त होइन भन्ने हाम्रो गुनासो र चासो हो। र यी कुराहरू राख्दै मैले अभियन्ताले उठाएका केही कुराहरूलाई फेरि मात्र अन्त्यमा जोड्न चाहेँ, बाँकी त्यसपछि तपाईँहरूले उठाएका प्रश्नहरूको हामी जवाब दिनेछौँ। यदि तडक भडक हो भने मैले प्रसङ्ग मात्रै जोड्न खोजेको छु, किनभने उहाँले चाडबाडसँग केन्द्रित रहेर त्यो विज्ञप्तिहरू निकालेको हुनाले म चाडबाडसँग केन्द्रित रहेर नै तडक भडकका कुरा गर्दैछु। के तपाईँ हामी सबैको गएर दसैँका बेलामा मगरको टुँडी खेल्नु गएर एउटा च्याङ्ग्रा किनेर ल्याउने हैसियत हाम्रो छ? 28-30 हजार तिरेर हामीले दसैँमा मासु खानको लागि हामीसँग हैसियत छ, या हामीलाई त्यो तडक भडक बनाइएको छ, या त्यसलाई रोक्न खोजिएको छ, या रोकिएको छ, या रोक्न खोजिँदैन? मैले प्रश्न मात्रै गरेँ, यी चारवटा मैले सबै चिजलाई एकैचोटि चाहिँ प्रश्नको रूपमा राखेँ पहिलो कुरा। दोस्रो कुरा, हामी तिहारमा देउसी भैलो रमाइलो गरी खेल्छौँ, प्रत्येकका घरमा गएर हेर्नुभयो भने 8-10 दिनसम्म झिलिमिली लाइन बोलेका छन्, त्यस्तै कति ट्रान्सफर्मर पड्किएका छन्, त्यो तडक भडक हो कि त्यसलाई रोक्न त्यो राज्यले कुनै बेला सोचेको छ? त्यतातिर पनि सोचेको छैन, किनभने त्यो पार्टी बेरसँग गएर गर्ने कुरा होइन, च्याङ्ग्रा पनि पार्टी बेरसले बेचेको छैन। त्यस कारणले गर्दा हामीप्रति राज्यको के हो त हेर्ने दृष्टिकोण मात्रै राख्नु भनेर हो, घरमा लाइट बालिएको छ त्यो पार्टी बेरसमा छैन त्यसको समस्या भएन, च्याङ्ग्रा टुँडी खेलमा राखेर चोर बेचिएको छ त्यसको पनि समस्या भएन भने, पार्टी ब्यालेन्स र क्याटरिङले तिजमा एक साथ खुवाउँदाखेरिको समस्या कहाँबाट उत्पन्न भयो भन्ने कुरा मेरो प्रश्न हो, हाम्रो प्रश्न हो। यी कुराहरू म राख्न चाहेँ र धेरै कुराहरू हामीले विज्ञप्ति मार्फत पनि तपाईँलाई जानकारी गराएका छौँ र तडक भडक रोक्ने कुरामा हाम्रो पूर्ण समर्थन छ, तर तडक भडक भडकका नाममा त्यसको मापदण्ड, त्यसको नीति, त्यसको नियम र कानुन नबनाइकन शब्दमा मात्र तडक भडक राख्दा यसले महिलाहरूको अधिकार कुण्ठित भएको हामीले महसुस गरेका छौँ र आमा दिदी बहिनी हाम्रा चेलीबेटीहरू, हाम्रा छोरीहरू, हाम्रा नानीहरूको अधिकार कुण्ठित नहोस् भन्नको लागि हामीले यो पत्रकार सम्मेलन गरेका छौँ। यही कुराहरू राख्दै तपाईँहरूले उठाएका प्रश्नहरूको जवाफ दिने गरी मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद। जय क्याटरिङ, जय पानी। उहाँले मसँग अहिले भर्खरै पनि कुरा गर्नुभयो, हामीले टिकट यदि काटेर कसैले टिकट बेचेको हामीले थाहा पायो भने हामी अन द स्पोट
उहाँलाई समात्र कारवाही गर्छौँ, यस कुरामा हामी दृढ छौँ भनेर उहाँले मलाई भर्खर फोनमा पनि भन्नुभयो। यही विषय हो र मिडिया मार्फत नै उहाँहरूले गर्नुभयो, हामीलाई व्यक्तिगत रूपमा कुनै पार्टीका लिएर इन्डिभिजुअल रूपमा पठाउनु भएको छैन। तपाईँ मिडियाकर्मी साथीहरूले नै हालेका चाहिँ सूचनालाई हामी आधार मानेका छौँ र हामीले सूचनाको आधार मान्ने विधि पनि अहिले त्यही हो, मिडिया मार्फतै सूचना आउने गरेको हुनाले हामी त्यसैलाई नै आधिकारिक मानिरहेका छौँ। संस्थागत रूपमा उहाँले चाहिँ नेतृत्व टिमलाई चाहिँ फोनमा कुराकानी गरेर भनिरहनु भएको छ। हामीले पहिलो चरणमा त यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गर्ने कार्यक्रमहरूमा हाम्रो सहभागिता नरहने, उहाँले बोलाउनु भयो भने पनि उहाँले हाम्रोमा आएर कुनै कार्यक्रम गर्न चाहनुभयो भने वा खुल्ला चौरमा गएर पनि तपाईँले टेन्ट लगाइदिनु पऱ्यो, खाना खुवाइदिनु पऱ्यो अथवा बसिदिनु पऱ्यो भने पनि हामी त्यहाँ चाहिँ सहभागी नहुने, उहाँलाई हामीले कुनै पनि सामान उपलब्ध नगर्ने हाम्रो पहिलो चरणको कार्यक्रम हो। थप कार्यक्रम भनेको के हो भने यदि यति गर्दा गर्दै पनि उहाँहरूले मान्नु भएन भने हामीले हाम्रा सम्पूर्ण सवारी साधनहरू जिल्ला प्रशासन कार्यालय अगाडिको गेटमा लगाएर हामी राखिदिन्छौँ, उभाइदिन्छौँ र हामीले हाम्रा पार्टी ब्यालेस्टर क्याटरिङका ताला चाबी एउटा अन्तर्राष्ट्रिय कार्यालयमा छोडिदिन्छौँ, एउटा जिल्ला प्रशासन कार्यालयमा छोडिदिन्छौँ, किनभने हामीले तपाईँलाई अब हामी कर तिर्न सक्दैनौँ, हाम्रो सामान यो लिनुहोस् है हामी, किनभने हामी अब काम नगरिकन हामी तिर्न सक्दैनौँ, त्यो भयो भने राज्य कामबाट चल्छ, हाम्रो सेकेन्ड त्यो हो। यति हुँदा हुँदै पनि उहाँहरूले मान्नु भएन भने हामी अनिश्चितकालीन हाम्रो चाहिँ सेवा हामी चाहिँ दिन बन्द गर्छौँ र यदि त्यसबाट पनि उहाँहरू केही लचकता लचकता अप्नाउनु भयो भने हामीले सरकारी निजामती क्षेत्रमा रहेका सरकारी कर्मचारीहरूको कुनै पनि कार्यक्रम हामी सरकारको त गर्दै गर्दैनौँ, राजनीतिक दलको पनि कुनै राजनीतिक दलको पनि गर्दैनौँ, किन राजनीतिक दलले सरकार सञ्चालन गरिरहेका छन् र निजामती कर्मचारीहरू जो बाहिरवाला हुनुहुन्छ उहाँको हामी कुनै पनि भोज भतेरमा हामीले उहाँलाई इन्भल्भ गराउँदैनौँ, उहाँहरूको काम गर्दैनौँ, हाम्रो यही कुरा हो। भर्खर मात्रै अझ टिकेट रिज्युले तपाईँहरूलाई यो दिइसक्नु भएको छ, हाम्रो यो साउन्ड 31 गते आफ्नो अधिवेशन हुँदैछ, नयाँ कार्यसमितिहरू पनि हुँदैछ, नयाँ नेतृत्व र यहाँलाई मैले मैले एक दुईवटा गर्न चाहेँ, फेरि राज्यले लिएका नीति नियमहरू हामी अवलम्बन गर्दैनौँ, हामी मान्दैनौँ भन्ने कुरा होइन, तर एउटा निश्चित दायरा बनाएर नियम बनाएर जाँदाखेरि व्यवहारिक रूपमा जाँदा सजिलो हुन्छ र तपाईँको चाहिँ त्यसरी यो नियमहरू अलिकति पहिल्यैदेखि तयारी गरिदिएको भए सजिलो हुन्थ्यो र हाम्रो पार्टी प्लेसहरूमा हाम्रो होटलहरूमा रेस्टुरेन्टहरू पनि यो तिजका कार्यक्रम दर्पण कार्यक्रमहरू 15-20 दिन अगाडि पनि बुकिङ भइसकेको छ र हाल मात्रै यो विज्ञप्ति जारी भएको हुँदा ती दिदीबहिनीहरूलाई पनि माग परेको भन्ने हामी महसुस गरेका छौँ। ती दिदीबहिनीहरू सँगसँगै हाम्रा श्रीमतीहरू, बहिनीहरू, आमाहरू पनि हुन्छ, उहाँहरू पनि रमाइलो गर्न पाउने एउटा चाहिँ खाना पाउने चाहिँ यो उहाँहरूको नैसर्गिक अधिकार उठित हुन्छ कि भन्ने हामी महसुस गरेर यो पत्रकार सम्बन्ध गरेका हौ र यो हामीले के गर्नु के भन्न चाहन्छौँ भने हामीले राज्यका नीति नियमलाई चाहिँ नमान्ने नगर्ने भन्ने होइन, तर एउटा निश्चित दायरा बनाएर हामी रकममा सङ्ख्यामा भन्दै रकममा जाउँ भन्छौँ, किनभने हामी ठुल्ठुला पार्टीहरू ठुल्ठुला यो थ्री स्टार फाइभ स्टार होटलमा खाना खाइरहनु गइरहेका छौँ, हाम्रो दिदीबहिनीहरू पनि जानुहुन्छ, उहाँहरू एउटा सानो सामान्य खाना खाँदा पनि 1500-2000 तिर खानुहुन्छ भने हाम्रो पार्टी प्लेसमा पर्ने भनेको 500-700 रुपियाँ हो र बाँकी उहाँहरूले कस्तो किसिमको कार्यक्रम पनि ल्याउनु भएको छ भने 1000 रुपियाँ टिकट काटेर जो उहाँहरूको टोलमा दिदीबहिनीहरूमा जो अशक्त हुनुहुन्छ, जो फ्यामिलीमा अशक्त पढ्न नसक्ने जो अपाङ्ग हुन्छ उहाँहरूलाई पनि त्यो एउटा चाहिँ कोष खडा गरेर त्यही पैसा मध्येमा 1-2 रुपियाँ बचाएर प्रत्येक टिकटबाट बचाएर त्यो कोषको के अरे सदुपयोग गर्दै उहाँहरूले उहाँहरूलाई सहयोग गर्नुभएको पनि हामीसँग त्यसको तटस्थ उपाय उदाहरण हुन्छ। त्यस कारणले गर्दा हामी राज्यलाई के भन्न चाहन्छौँ भने यो खानेको एउटा बाहना मात्र नभइकन त्यस्ता किसिमको सहयोगको कार्यक्रम पनि रहेको हुन्छ, त्यो कार्यक्रमतर्फ पनि राज्यको ध्यान जाओस् भन्न चाहन्छु र पुनः यहाँ पत्रकार साथीहरूलाई यहाँ समाइदिनु भयो र जुन तपाईँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद।